नमस्कार देश नेपाल च्यानलमा यहाँहरुलाई स्वागत छ। फेरि पनि सदा झैं हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बदलिदो स्वरूपको नयाँ अपडेट भिडियो लिएर प्रस्तुत भएका छौं। अहिले हामी टीआईए को डोमेस्टिक एरियातिर छौं। डोमेस्टिक सेक्सनमा केही सुधार गरिए तापनि पार्किङ स्पेस कम भएको र मानिसहरुको भिडभाड बढी देखिन्छ। मेरो व्यक्तिगत विचारमा इन्टरनेशनल टर्मिनलमा जसरी डिपार्चर र एराइभललाई छुट्याइएको छ, त्यसरी नै डोमेस्टिकमा पनि छुट्याए धेरै राम्रो हुने थियो र भिडभाड र पार्किङ स्पेसको समस्याको पनि हल हुने थियो। आशा छ सम्बन्धित निकायहरूलाई यस बारेमा ध्यान जाओस् र साथीहरू हजुरहरूलाई टिआइए डोमेस्टिक एरियामा के गर्दा अझै राम्रो होला प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। टीआईए को अन्तर्राष्ट्रिय टर्मिनल भवनतिर भने अहिले मुख्यत डिपार्चर बिल्डिङ को एक्सटेन्सन गर्ने र रुफिङ को काम भइरहेको छ। अहिले रुफिङ सम्पन्न भएर त्यसमा रङ लगाइदै छ। अगाडि टीआईए को सौन्दर्य झल्काउने ठूलो पानी को फोहरा वरिपरि नयाँ स्ट्रक्चर बन्दैछ र सो बनेपछि भने यो नै आकर्षण को मुख्य केन्द्रबिन्दु हुनेछ टीआईए को। पछिल्लो अपडेटमा साथीहरूले कमेन्टमा हामीले अहिले भएको नयाँ डिपार्चर र एराइभलको छुट्टा छुट्टै भवनहरूको बारेमा बुझेनौँ कसरी जाने आउने भन्नुभएको थियो। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि हजुरहरूले बुझ्नुहुनेछ डिपार्चर जाँदा कसरी जाने र फर्कने र एराइभलमा कसैलाई लिन जाँदा कसरी जाने आदि इत्यादिको बारेमा पनि हामी कुरा गर्नेछौँ। हालसालै टीआईए डोमेस्टिक सेक्सनमा यात्रुहरूको समस्याको केही हल गर्न हेतुले क्यानले निशुल्क बस सेवा प्रदान गरेको छ। नागरिक उड्डयन मन्त्री प्रेम आलेको लिडरसिपमा यो काम सुरु गरिएको हो। पहिला डोमेस्टिक टर्मिनलतर्फ जाने यात्रुहरूलाई टीआईएको मेन गेटबाट टर्मिनल जान लगेज बोकेर धेरै गाह्रो हुने गर्दथ्यो। ट्याक्सीले पनि 400-500 भाडा भनेर मानिसहरूलाई तङ गर्थ्यो, तर आज दुईवटा हायास गाडीहरूले यात्रुहरूलाई निशुल्क सेवा प्रदान गरिरहेका छन्। यस्तै यस्तै ससाना कुराहरूले पनि हाम्रो विमानस्थलको सेवा चुस्त र दुरुस्त बनाउन केही हदसम्म भए पनि मद्दत गर्दछ। यदि हजुरहरूलाई पनि केही कुराहरूको कम्प्लेन वा सुझाव छ भने कृपया कमेन्ट बक्समा जिकिर गरिदिनुहोला। अहिले टीआईए को अन्तर्राष्ट्रिय डिपार्चर टर्मिनलमा जाँदा पहिलाकै बाटो गोल्डन गेट कटेर बायाँ लागेर पार्क गरेपछि टर्मिनल जान सकिन्छ। भविष्यमा भने नयाँ टर्मिनल बनेपछि क्विक ड्रप एन्ड गो सिस्टम हुनेछ र ट्याक्सीबाट एयरपोर्ट डिपार्चर जाने यात्रुहरूले यस्तो सुविधा लिन सक्नेछन्। यसले गर्दा पार्किङ स्पेसमा पनि केही राहत हुनेछ भने अहिले टीआईए अराइभलमा जाँदा तल रिङ रोडमै दुईवटा गेटहरू छन्। एउटा एराइभल टर्मिनलभित्र जाने गेट छ, त्यहाँबाट छिरेर पार्किङ पास लिएर एराइभल पार्किङ गर्न सकिन्छ र एराइभल गरेका यात्रुहरू सिधै तल ट्याक्सी स्ट्यान्डमा गएर आफ्नो गन्तव्यमा जान सक्छन् रिङ रोडबाटै। यसले गर्दा पनि अहिले टीआईए वरपर स्पेसली इन्टरनेसनल डिपार्चर र एराइभलमा भने भिडभाड कम भएको छ। यस्तै योजना डोमेस्टिकतर्फ पनि होस् भन्ने हाम्रो सुझाव हो। टीआईएमा केही वर्ष अगाडि मात्रै रनवे 3000 मिटर थियो, आज एक्सटेन्सन भएर 3350 मिटर भएको छ। 20 औँ वर्षदेखि रनवेको कालोपत्रे जस्ताको तस्तै थियो। एक वर्ष अघि मात्रै सबै पिच नयाँ र बलियो बनाइएको छ। पहिला अन्धकार हुने विमानस्थल अचेल रातमा झिलिमिली हुने गरेको छ।
पहिला होटल, कारपुल, लङ टर्म एन्ड सर्ट टर्म पार्किङ, रेस्टुरेन्ट, मनी एक्सचेन्ज, कार रेन्टल आदि एयरपोर्ट वरपर खोजेर पनि पाइन्नथ्यो। आज भने परिसरभित्रै सबै थोक पाइएको छ। अराइभल र डिपार्चर छोटे छोटै ठाउँमा भएकाले भिडभाड त्यसै पनि कम भएको छ। पहिला एयरपोर्टभित्रै गएर बदाम र सुन्तला खाएर प्लेन हेर्न पाइन्थ्यो। आजकल एयरपोर्टको समीप भयो भने पनि आर्मी र पुलिसको नजरबाट टाढा हुन सकिँदैन। पहिला सीमित पार्किङ बे भएको विमानस्थलमा आज 15 ठुला र साना जहाजहरू अट्ने पार्किङ स्पेस बनेको छ। रिमोट बेमा पनि 2 ठुला र 2 साना जहाजहरू राख्न सकिने क्यापेसिटी बनाइएको छ। डोमेस्टिकतर्फ भने 35 प्लेनहरू पार्किङ क्षमता छ भने हेलिप्याडमा 17 हेलिकप्टरहरू पार्किङ गर्ने क्षमता छ। यी लगायत अन्य धेरै सुधार भएका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। सीमित ठाउँमा भएको एयरपोर्ट अब ठुलो ठाउँमा एक्सपान्सन गर्न सम्भव नभएपछि बुटिक एयरपोर्टमा ढालिँदैछ टिआइएलाई, र अझै धेरै कुराहरू गर्न बाँकी छ। क्यानले एसियन डेभलपमेन्ट ब्याङ्कसँगको साझेदारीमा अझै बिल्कुलै नयाँ इन्टरनेसनल टर्मिनल बिल्डिङ बनाउने भएको छ। प्यारल ट्याक्सीवे बनाउने भएको छ। अहिले भएको इन्टरनेसनल टर्मिनलमा डोमेस्टिक टर्मिनल हुनेछ भने डोमेस्टिक टर्मिनलमा भएको ठाउँमा बिल्कुलै नयाँ इन्टरनेसनल टर्मिनल बन्नेछ। नेपाल एयरलाइन्सको ह्याङ्गरलाई पनि नयाँ ठाउँमा रिलोकेट गरिनेछ। नेपाल आर्मीको हेलिप्याड र अरू इन्फ्रास्ट्रक्चरहरूलाई पनि अन्य ठाउँमा सारिनेछ। र यति काम गरिसकेपछि एउटा दरिलो राम्रो बुटिक स्टाइलको नेपाललाई विश्व सामु चिनाउने युनिक इन्टरनेसनल एयरपोर्ट बनाइनेछ। नेपालमा अब 2022 अरू 2 इन्टरनेसनल एयरपोर्ट अपरेसनमा आउने हुँदा अलिकति राहत पनि महसुस गर्नेछ देशको पुरानो यो एयरपोर्टले। यसका अलावा मेरो विचारमा डोमेस्टिक र इन्टरनेसनल टर्मिनललाई एक आपसमा जोड्ने होराइजन्टल वाकिङ एस्केलेटर भए अझै राम्रो हुने थियो। र अब बन्ने नयाँ टर्मिनलमा एयर ब्रिज भइदिए अझै राम्रो हुने थियो भन्दै आजका लागि म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन्छु। धन्यवाद अनि जय नेपाल।